आजको यस एपिसोडमा म तपाईँलाई जार्विस क्रोम एक्सटेन्सन चलाएर देखाउने छु। यदि तपाईँ दराज नेपाल वेबसाइटको मुनितिर स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईँले पहिला त फ्ल्यास सेल देख्नुहुन्छ। यो फ्ल्यास सेलमा चाहिँ फास्ट सेलिङ प्रडक्टहरूलाई चाहिँ यहाँ डिस्प्ले गर्ने गरिन्छ। फ्ल्यास सेल चाहिँ दराज नेपालमा अब 5 घन्टा र 1 मिनेटमा अब सकिनेछ। र यो प्रडक्ट्सहरू चाहिँ अहिले चाहिँ फ्ल्यास सेलको डिस्प्लेमा छ र यो प्रडक्टहरू चाँडोभन्दा चाँडै यहाँबाट सेल पनि भइहाल्नेछ। यदि हामी अझै भित्र गएर हेर्छौँ भने हामी यस्तो खाले प्रडक्ट्सहरूलाई देख्न सक्नेछौँ। विभिन्न खालका प्रडक्ट्सहरू छन्। अब यहाँ लेखि पनि राखेको छ 3 वटा युनिट सोल्ड भयो यसमा। अनि जस्तो अब तपाईँको यो पेबल्स नेपाल 11 पेयर्स कोरियन स्टाइलमा 3 सोल्ड भनेर पनि यहाँ पनि भनिरहेको छ। यो 4 सोल्ड। अब यो लिस्टिङ यो अब फ्ल्यास सेलमा यो भएको धेरै भएको पनि छैन होला। एउटा प्रडक्ट त अब आउट अफ स्टक नै भइसकेको छ। हामी एकचोटि यसलाई पनि हेरौँ। अब जार्विस क्रोम एक्सटेन्सन हामीले डाउनलोड गरेको भएर अब हामीले सबै डाटा हेर्न पाउनेछौँ। यसको 3टा भेरिएसन रहेछ। 3टा भेरिएसनमा एउटा भेरिएसन चाहिँ आउट अफ स्टक गएको रहेछ, त्यो भनेको कफी कलरको भेरिएसन हैन। त्यसमध्ये अझै पनि यो लिस्टिङमा अझै 2टा भेरिएसन बिक्री हुन बाँकी नै छ, त्यो भनेको ब्राउन र डार्क ब्राउन। यो ब्राउन भेरिएसन भयो। यो कफी चाहिँ बिक्री भइसकेको छ, आउट अफ स्टक भइसकेको छ। यो चाहिँ डार्क ब्राउन भयो तपाईँको। यो प्रडक्ट चाहिँ ढोकाको मुनितिर यसरी लगाउने खाले प्रडक्टमा पर्दो रहेछ, जसले चाहिँ जुनलाई लगायो भने चाहिँ कक्रोचहरू किराहरू भित्र कोठाभित्र छिर्न नसक्ने र यो जस नोइज पनि कम हुने खाले चाहिँ यस्तो प्रडक्ट रहेछ। यो राम्रो प्रडक्ट जस्तो लाग्यो मलाई। अब हामी हेरौँ कि यसको महिनामा यसको यो प्रडक्टको सेल चाहिँ कति जतिको भएको छ भनेर। अब यसलाई केही नभए पनि अहिलेसम्ममा 33 जना मान्छेले चाहिँ यसलाई आफ्नो विस लिस्टमा यो प्रडक्टलाई एड गरेको रहेछ। अब यसको यो लिस्टिङको एज भनेको चाहिँ धेरै पनि भएको रहेछ। 3 महिना जति भर्खरै 3 महिना अगाडि मात्र भएको रहेछ यो लिस्टिङलाई यो दराज नेपालमा एड गरेको। र 3 महिनामा यतिसम्मको सेल यो प्रडक्टमा, त्यो पनि यो त 3 महिना भयो। या त 30 डेजमै यदि कति 160 जति सेल्स भएको छ भनेपछि त यो राम्रै भन्नुपर्छ। किनभने 1 महिनामा होइन, सुरुवाती बेलामा यति हुनु भन्यो भने राम्रै हुन्छ। कति टाइममा त के हुन्छ भन्दाखेरि तपाईँहरूको अब 6 महिना पनि बितिसकेको हुन्छ तर सेलै आएको हुन्न। तर यहाँ त अब 3 महिना मात्र भर्खर भएको छ लिस्टिङ गरेको, त्यही पनि अब यहाँ त 1 महिनामै यति बेच्नु भनेको राम्रो हो। अब यो राम्रो भएर पनि नै दराज नेपालमा यो प्रडक्टलाई अब दराज नेपालले फ्ल्यास सेलमा यसलाई एड गरेको छ। किनभने फ्ल्यास सेलमा सबैजनाले बेच्न मिल्ने भन्ने चाहिँ हुन्न। त्यसको लागि त एलिजिबिलिटी प्रडक्ट लिस्टिङको क्राइटेरियाहरू पुगेको हुनुपर्छ। र यो लिस्टिङको चाहिँ क्राइटेरिया पुगेको भएर नै यो प्रडक्ट चाहिँ अहिले फ्ल्यास सेलमा यो सेलरले बेच्न पाइरहेको छ। सेलरको अब यहाँ रेटिङ चाहिँ राम्रो भनेर देखाइरहेको छैन, तर यो चाहिँ ओभरअल रेटिङ हो सेलरको। यहाँ भेरिएसनमा पनि यहाँ 3टा भेरिएसन भनेर जुन देखाइरहेको छ त्यो यही नै हो, 1 2 3 होइन। कलर वाइज भेरिएसन गरेको छ। एउटा चाहिँ भयो डार्क ब्राउन कलर, एउटा ब्राउन कलर, एउटा कफी कलर, जुन चाहिँ मैले तपाईँलाई यहाँ तल देखाइसकेको छु। केही नभए पनि सेलरसँग अहिले पनि अझै पनि यति 576 जति यति युनिट्स स्टकमा अहिले पनि रहेछ। त्यो भनेको अब यसको सायद राम्रै नै सेल भएर होला सेलरले यति धेरै स्टक यो प्रडक्टको राखिरहेछ। केही नभए पनि यो प्रडक्टको अलिकति अझै एडभर्टाइज प्रमोसन या ऱ्याङ्किङ अझै बढाउन सक्यो भने प्रडक्टले राम्रोसँग एकदमै पर्फर्म गर्न सक्ने यसको सम्भावना चाहिँ देखिन्छ। यो त हामीले फ्ल्यास सेलको हेऱ्यौँ होइन, फ्ल्यास सेलको प्रडक्टको इक्जाम्पल भयो यो त। यदि हामी फ्ल्यास सेलको मुनितिर स्क्रोल डाउन गर्छौँ भने हामीले यसपछि एउटा दराज नेपालको छुट्टै क्याटेगोरी हामीले दराज नेपालको वेबसाइटमा देख्नेछौँ। अब यसमा पनि तपाईँ यदि सप मोडमा क्लिक गर्नुहुन्छ भने तपाईँले अब दराज मलमा बेचिरहेका सबै प्रडक्ट्सहरूलाई देख्न सक्नुहुनेछ। अब यो सबै प्रडक्ट्सहरूलाई दराज मलका सेलरहरूले बेचिरहेछन्। दराज मलका सेलर्सहरूले सबै ब्रान्डेड सामानहरूलाई बेच्ने भएर उनीहरूको सामानलाई सधैँ प्रायोरिटी बेसिसमा नै अब दराज नेपालले देखाउनेछ। किनभने ब्रान्डेड प्रडक्ट्सहरूको डिमान्ड अलरेडी नै हाई भएको भएर नै होइन, यो ब्रान्डेड प्रडक्ट्सहरूलाई बायरहरूले किन्ने सम्भावना बढी हुने भएको भएर दराज नेपालले पनि यस्तो बेलामा यस्तो ब्रान्डेड प्रडक्ट्सहरूलाई बढी नै प्रमोट गर्नेछ अनब्रान्डेड प्रडक्ट्सको कम्पेरिजनमा। जस्तो अब म अब एउटा क्लिक गर्छु, यो अब हेड मसाजर ब्रस, यसमा 56 वटा रेटिङ रहेछ। 30 दिनमा यसले केही नभए पनि 300 वटा यसमा सेल आइसकेको छ। यसलाई केही नभए पनि 158 पिपलले यसलाई विस लिस्टमा आफ्नो एड गरेको छ। यो प्रडक्टलाई लिस्टिङ गरेको 3 महिना पनि बितेको छैन, तैपनि यसले महिनामा 300 वटा सेल्स जेनेरेट गर्नु भनेको एकदमै राम्रो प्रडक्ट हो। अझै पनि यो सेलरसँग
657 वटा युनिट्स त अझै एभाइलेबल छ, चाहे भने उसले थप्न पनि सक्छ। र सेलरको इभन पर्फर्मेन्स वाइज पनि सेलरले धेरै त बाहिर हुन्छ। सेलरले यहाँ जोइन गरेको त 3 वर्ष जति भएको रहेछ, तर 3 वर्षमा पनि उसले 5 स्टारै रेटिङ पाएको छ भने चाहिँ सेलरको पर्फर्मेन्स एज अ सेलर एकदमै राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। तर यो अब ब्रान्डेड प्रडक्ट्स हो। दराज मल पछिको हामी अलिक तल गयो भने क्याटेगोरिज देख्छौँ। क्याटेगोरिजको ठ्याक्कै हामीले मुनि गयो भने हामीले एउटा जस्ट फर यु भन्ने एउटा क्याटेगोरी सेक्सनहरू देख्नेछौँ। यो जस्ट फर युको मुनि जति पनि प्रडक्ट्सहरूलाई देखाइरहेको छ दराज नेपालको वेबसाइटमा, यो सबै हाई ऱ्याङ्किङ प्रडक्टहरू हो। अहिलेको लागि भनेर म अब यो एउटा प्रडक्ट खोलेर म हेर्छु। अब यहाँ किनभने 16 रेटिङ आएछ, सबै ओभरअल रेटिङ 4 रेटिङ भनेको राम्रै हो। अब यो प्रडक्ट त्यति महँगो पनि रहन्छ, तर अब सेल्स वाइज कसरी पर्फर्म गराएको छ भने हामी हेरौँ। प्रडक्ट यति सस्तो हुँदाखेरि पनि यो प्रडक्टले चाहिँ 1 महिनामा 36वटा मात्र बेच्न सकेको रहेछ भने जब हामीलाई राम्रो त भन्न सक्दैन। तर यसले अब केही नभए पनि यसले पास्टमा चाहिँ राम्रोसँग सेल गरेको भएर पनि दराज नेपालले चाहिँ यस्तो प्रडक्ट्सहरूलाई अहिलेको लागि अगाडि देखाएको हुनसक्छ। सेल्स वाइज यसले अब 36वटा मात्र महिनामा 36वटा त बेच्यो भने पनि 102 जना मान्छेले अब यसलाई के अरे आफ्नो विस लिस्टमा राखेको छ भनेपछि यसको केही नभए पनि क्लिक पर इम्प्रेसन रेट सायद यो प्रडक्टको बढी नै होला। त्यही भएर चाहिँ यसलाई दराज नेपालले आफ्नो फर्स्ट पेजमा देखाइरहेको छ। अब 8 महिना भनेको पनि धेरै नै हो लिस्टिङको एज, अब यो धेरै भइसकेको छ। अब अहिले चाहिँ सायद यो पर्फर्मेन्सको अब के हुन्छ तपाईँको धेरै टाइममा भन्दाखेरि चाहिँ अब ट्रेन्डिङ एन्ड हाई डिमान्ड प्रडक्ट्स भए तापनि अब यो कुनै क्षणको लागि हुने गर्छ। नो ब्रान्ड प्रडक्ट चाहिँ अब यसमा अरूहरू सेलरले पनि अब यहाँ बेचेर यही प्रडक्टमा अब लिस्टिङ गरेर चाहिँ यस्तै खाले प्रडक्ट्स लिस्टिङ गरेर पनि अब त्यो प्रडक्ट्सको डिमान्ड घट्ने बढ्ने त्यो भइ नै राख्ने गर्छ है। त्यही भएर यो कुनै टाइममा चाहिँ अब यही प्रडक्टले सेम टु सेम प्रडक्टले एकदमै राम्रोसँग दराज नेपालमा पर्फर्म गरेको, तर अहिले चाहिँ अब अरूहरू सेलरहरूले पनि यही प्रडक्टमा यस्तै खाले प्रडक्टलाई चाहिँ दराज नेपालमा चाहिँ होइन लिस्टिङ गरेर चाहिँ अब यो प्रडक्टको डिमान्ड घटेको पनि हुनसक्छ है। त्यही भएर अब हामी अब यो जार्भिस क्रोम एक्सटेन्सनको अब फ्री भर्जन भएर चाहिँ अब हामीले लिमिटेड इन्फर्मेसन हेर्न पाउन सक्नेछौँ। तर यदि तपाईँले अब त्यही जार्भिसको अब फुल पेड भर्जन लिनुहुन्छ भने चाहिँ अब सायद अब त्यही तपाईँले सुरुदेखिकै डाटा पुरै नै होइन एज अ सबै ग्राफहरू सबै नै हेर्न सक्नुहुनेछ। सेल्स वाइज चाहिँ अब यसले अहिले रिसेन्ट टाइममा चाहिँ 36वटा त बेच्न सकेको रहेछ। किनभने 102 जना मान्छेहरूले यसलाई आफ्नो विस लिस्टमा एड गरेको छ। लिस्टिङको एज पनि 8 महिना जतिको भइसकेको रहेछ। अनि फेरि सेलरसँग यो प्रडक्ट अब धेरै पनि लिन्छ भने सायद ऊ आफ्नो स्टकलाई यसै पनि सकाउन खोजिरहेछ, त्यही भएर नि उसले त्यति मतलब गरिरहेको छैन सायद। अब हामी लास्ट एउटा प्रडक्टलाई हेरौँ। तपाईँ अब यो घडीलाई हेर्न सक्नुहुन्छ। हामी यो घडीलाई हेरौँ कतिको यो हेर्दाखेरि त राम्रो छ, तर अब महिनामा यसले कतिसम्मको सेल भइरहेछ त भनेर अब हामी यो हेर्न सक्नेछौँ यो जार्भिस क्रोम एक्सटेन्सनको मद्दतले। अब यो घडीको प्राइस केही नभए पनि 1500 जति रहेछ। धेरै महँगो त भन्न मिल्दैन, ठिकैको एफोर्डेबलै छ। अब यसमा पनि अब यहाँ 3टा भेरिएसन कलर भेरिएसन रहेछ सेलरले। त्यो यहाँ पनि जार्भिस क्रोम एक्सटेन्सनमा पनि तपाईँलाई देखाइ नै रहेछ। एउटा चाहिँ भयो ब्ल्याक, अर्को भयो अरेन्ज अनि अर्को भयो येल्लो। यो चाहिँ अब के हो, यो ब्ल्याक कलर भेरिएसनको यो प्रडक्टको फोटो भयो। यो अरेन्जवालाको यस्तो छ अनि यो येल्लोवाला यो यस्तो छ। त्यो ब्ल्याक कलर भेरिएसनको लागि प्राइस अब सेलरले यति राखेको छ र यो सेलरसँग अहिले यो 12वटा पिस छ। सायद अरू पिस बिकेर यो अलिकति कम भएको होला होइन। त्यसै गरी अरेन्जको लागि चाहिँ अलिक महँगो प्राइस राखेको छ, ब्ल्याकभन्दा अलिक महँगो छ र यो 8 पिस मात्र रहेछ। र त्यसपछिको येल्लो जुन चाहिँ अब 100 युनिट जति देखाइरहेको छ होइन, तर एक्ज्याक्टली 100 भन्नुको अर्थ चाहिँ यो हो कि अब यो सायद उसँग धेरै नै छ सेलरसँग यो येल्लो कलरको, तर यो अब पर्फर्म कसरी गरेको छ भनेर चाहिँ अहिले मैले भन्न सकिनँ होइन यसको लागि चाहिँ। अब तर अब हामी जेनरली नर्मली हामी हेरौँ होइन, जस्तो कि अब केही नभए पनि अब लिस्टिङ यो प्रडक्टको लिस्टिङ गरेको चाहिँ 2 महिना जति भएको रहेछ। अब यो टोटलमा यो पुरै 3टा भेरिएसनलाई मिलाएर चाहिँ सेलरसँग अहिले केही नभए पनि 120वटा पिसहरू युनिट्सहरू चाहिँ उसँग अझै पनि बेच्नको लागि एभाइलेबल छ। सेलर पनि पुरानै रहेछ, 3 वर्ष भइसकेको रहेछ बेचेको। अब यसलाई यो धेरैजना मान्छेले चाहिँ मन पराएको छैन। अब त्यो भएर हाई डिमान्डेड प्रडक्ट्स भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन। हेर्दाखेरि चाहिँ प्रडक्ट राम्रै छ, तर अब र यसमा पनि अब 1 महिनामा अहिलेसम्ममा त सेलरले 11वटा मात्र यहाँ पुरै 30 डेजमा खालि उसले अब 11वटा मात्र बेच्न सकेको छ होइन प्रडक्टले। तर त्यही पनि 2 महिनामा पनि यति 2 महिनामा केही न केही भए पनि सेल आउनु नै पहिला त हामीले ठुलो कुरा मान्नुपर्छ होइन। त्यो प्रडक्टको
ऱ्याङ्किङ बढाउने भनेको त अब हामीले बिस्तारै बिस्तारै नै गरिराख्नुपर्छ होइन, तर अब भर्खर भएको लिस्टिङमा सेल आउनु नै पहिला ठुलो कुरा हुनेछ, किनभने तपाईँको नयाँ लिस्टिङ त अगाडि आएकै हुन्न होइन, सर्च पेजेसहरूको अगाडि। त्यही भएर यदि कुनै भर्खरको नयाँ लिस्टिङले होइन 1-2 महिनामा पनि कुनै न जति जे भए पनि सेल ल्याउँछ भने पनि त्यसको पर्फर्मेन्स हामीले समय सँगसँगै हामीले त्यसको सेल्स पर्फर्मेन्सलाई हामीले बढाउन पनि सक्नेछौँ। तर त्यही हो, अब अलिकति टाइम त लाग्नेछ, तर ठिकै छ, सुरुको लागि भनेर हामीले यसलाई पनि राम्रै भन्न सक्नुपर्छ होइन, राम्रै भन्नुपर्छ। किनभने अब मैले अगाडि नै भने जस्तै होइन 6 महिना बितिसकेको हुन्छ, 1 वर्ष बितिसकेको हुन्छ, कुनै कुनै प्रोग्राममा त सेलै आएको हुन्न। आउँदो एपिसोड्सहरूमा म तपाईँलाई अब अरू पनि अब यस्तै भिडियोहरू लिएर आउनेछु। यो एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।